हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ अनलाइनबाट टीएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट कसरी खोल्ने त्यो सिक्नेछौँ, त्यो पनि मोबाइल फोनकै युज गरेर। र यो ब्रोकर एकाउन्ट बनाइसक्नु भएपछि चाहिँ तपाईले ट्रेडहरु गर्न सक्नुहुन्छ, शेयरहरु किन्न सक्नुहुन्छ र आईपीओमा परेको शेयरलाई बेच्नु पनि सक्नुहुन्छ। र आईपीओमा परेको शेयर अथवा शेयरहरुलाई कसरी किनबेच गर्ने त्यसको भिडियोहरुको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईले एउटा ब्रोकर चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ युज गरिरहेको भनेको 49 टीएमएस रहेको छ र मेरो एक्सपिरियन्स एकदम राम्रो छ यसमा। सो भाइबरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ भाइबरमा कन्ट्याक्ट गर्दा एकदम फास्ट रेस्पोन्सहरु दिनेछ र यसमै कसरी तपाईले चाहिँ एकाउन्ट ओपन गर्ने त्यो यो भिडियोमा सिकाउने छु। तर यो सेम प्रोसेसबाट अरु ब्रोकरहरुमा पनि खोल्न सकिनेछ। कुनै ब्रोकरहरुमा मात्रै अनलाइन फर्महरु हुँदैन। 49 टीएमएस मै खोल्दा पनि हुन्छ तपाईहरुले। यसको चाहिँ सर्भिसहरु एकदम राम्रो छ। ब्रान्च भनेको काठमाडौँ धरान रहेको छ। सो जुनै ब्रान्च सिलेक्ट गरेर पनि खोल्न सक्नुहुन्छ। त्यस्तो प्रब्लम छैन, तपाईहरुले कन्ट्याक्ट गर्दाखेरि रेस्पोन्स आइहाल्छ फास्ट नै र प्रब्लमहरु सल्भ हुनुको लागि अनलाइनबाटै सल्भ भइहाल्छ भाइबरबाट। भाइबरमा मेसेज गरेर अथवा मेल गरेर, मेलमा चाहिँ अलिक ढिलो रेस्पोन्स आउँछ, त्यही भएर भाइबरमा चाहिँ मेसेज गर्नु होला। केही प्रब्लम छ भने, केही प्रब्लम आयो भने, केही कुरा सोध्नु छ भने चाहिँ भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। भाइबरको नम्बर डिस्क्रिप्सनमै राखिदिनेछु। त्यही भएर जुनै ब्रोकर खोल्दा पनि हुन्छ, तर मेसेजको रिप्लाई अथवा रेस्पोन्सहरु चाहिँ फास्ट दिनुपर्ने हुन्छ। सो अब यहाँनिर 49 टीएमएस मैले सर्च गरेको छु। तपाईहरुले पनि यसरी नै मोबाइल फोनको क्रोम ब्राउजर अथवा जुनसुकै ब्राउजर, जुन ब्राउजर युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोस्। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरेको छु। यसरी नै तपाईले पनि मोबाइलको क्रोम भन्ने चाहिँ सर्च गर्नुहोस्, त्यहाँनिर हुन्छ र त्यो क्रोमलाई ओपन गरेर माथि सर्चमा चाहिँ 49 टीएमएस लेखेर सर्च गर्नुहोस्। अथवा यो लिंक चाहिँ म डिस्क्रिप्सनमै पनि दिनेछु। डिस्क्रिप्सनमै दिएको लिंकबाट पनि क्लिक गरेर आउन सक्नुहुन्छ डाइरेक्ट यहाँनिर 49 टीएमएस मा। अब मैले यहाँनिर क्लिक गरे 49 टीएमएस वेबसाइटमा। त्यसपछि यहाँनिर लगइन गर्ने अप्सन देखाएको छ, तर हामीले चाहिँ सुरुमा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यही भएर एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ यहाँनिर तल तपाईहरुले न्यू रेजिस्ट्रेसन अनलाइन एकाउन्ट ओपनिङ भनेको छ। अब यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले र क्लिक गर्नु भएपछि यहाँनिर तपाईले चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अलिक अप्ठ्यारो देख्न सक्नुहुन्छ यसो गर्दाखेरि, तर यसलाई चाहिँ तपाईहरुले के गर्नु भने यो 3 लाइनको अप्सन छ, 3 डटको अप्सन छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर यो डेस्कटप साइटमा यो बक्स छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ ल्यापटप, कम्प्युटर, पीसी तिर जस्तो देखिन्छ त्यस्तै देखिनेछ तपाईहरुको। जस्तै यहाँनिर रिफर्ड बाइ भनेको छ। रिफर्ड बाइमा अब तपाईले त्यतिकै खाली छोडिदिए पनि भयो र जुन यहाँनिर रातो स्टार लागेको छ यो चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। अरु चाहिँ तपाईले खाली छोडिदिँदा पनि हुन्छ। जस्तै यहाँनिर क्लाइन्ट टाइप भनेको छ, यसमा क्लिक गर्नु भएपछि यहाँनिर इन्डिभिजुअल सिलेक्ट गर्नुहोस्। तपाईहरुले सिलेक्ट गर्ने भनेको यही नै हो र त्यसपछि मोबाइल नम्बर लाउनुहोस्। यहाँनिर यसरी जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ इन्डिभिजुअल सिलेक्ट गर्ने, त्यसपछि यहाँनिर मोबाइल नम्बर लाउने र यहाँनिर मोबाइल नम्बर लाउनु भएपछि यहाँनिर चाहिँ ब्रान्च सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर धरान, काठमाडौँ, नुवाकोट रहेको छ यसको ब्रान्च चाहिँ। सो मैले यहाँनिर धरान सिलेक्ट गरे। यसरी तपाईले जुनै सिलेक्ट गर्दा पनि भयो र पान नम्बर भनेको छ, यो खाली छोडिदिए पनि हुन्छ, छ भने लाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर इमेल भनेको छ, आफ्नो इमेल एड्रेस लाउनुहोस् यहाँनिर र यति भरिसक्नु भएपछि यहाँनिर नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सनमा क्लिक गरेपछि यहाँनिर माथि टपमा जानुहोस्। यहाँनिर सुरुदेखि बढ्दै जानुपर्ने हुन्छ र यहाँनिर माथि तपाईले यो अप्सनहरु पनि देख्न सक्नुहुन्छ। यो सबै अप्सनहरु कम्प्लिट गर्दै जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी आफ्नो पर्सनल डिटेल्सको अप्सनमा छौं। अब यहाँनिर तपाईले आफ्नो फर्स्ट नेम लाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर फर्स्ट नेम लाइदिएको छु। यहाँनिर लास्ट नेम तपाईहरुको थर्ड के हो त्यो लाउनुहोस् र तपाईहरुको यदि मिडल नेम जस्तै बहादुर, कुमारहरु छ भने त्यो यहाँनिर बीचमा लाउनुहोस् र त्यसपछि जेन्डर यहाँनिर तपाईहरु चाहिँ मेल हो कि फिमेल हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि मेल हो भने मेल, फिमेल हो भने फिमेल सिलेक्ट गर्नुहोस्। मैले मेल सिलेक्ट गरे र डेट अफ बर्थ भनेको छ, यहाँनिर तपाईले डेट अफ बर्थ चाहिँ यो नेपाली डेट भनेको 20 रहेको छ, यसकै लाउनुहोस् र अटोमेटिक तपाईहरुको एडी मा पनि लाग्नेछ। अब 20 मा मैले यसरी क्लिक गरे। त्यसपछि क्यालेन्डर ओपन हुन्छ। अब यहाँनिर तपाईहरु कुन सालको हो त्यो यहाँनिर सिलेक्ट गर्नको लागि यो 2080 को अप्सनमा क्लिक गर्नुहोस् र यसरी यहाँनिर उँभो सार्दै सार्दै तपाईहरु कति साले हो, जस्तै यहाँ 2056 मैले सिलेक्ट गरे र यहाँनिर कुन महिना, अब चैतको अप्सनमा यसरी क्लिक गर्ने कुन महिना हो त्यो सिलेक्ट गर्नुहोस्। जस्तै मैले चैत नै सिलेक्ट गरे र
र कति गते हो त्यो पनि सेलेक्ट गर्नुहोस्। जस्तै मैले यसरी 29 गते भनेर सेलेक्ट गरेँ र अङ्ग्रेजी डेट पनि यहाँनिर अटोमेटिक आएको छ। अब यहाँनिर आफ्नो फादर नेम लाउनुहोस् र आफ्नो मदर नेम लाउनुहोस् र त्यसपछि आफ्नो ग्रान्डफादर नेम पनि लाउनुहोस् यहाँनिर। र त्यसपछि यहाँनिर तल इज एनआरएन भनेको छ, यसलाई नो गरिदिनुहोस् र इज माइनर भनेको छ। यदि बच्चा बच्चीको हो भने चाहिँ यो यस गर्नुपर्ने हुन्छ। यसको बारेमा म छुट्टै भिडियो लिएर आउनेछु, अथवा तपाईँहरूले चाहिँ अब यो भिडियो कहिले हेर्दै हुनुहुन्छ त्यतिखेरसम्म मैले त्यो भिडियो बनाइसकेको पनि हुनसक्छु। 16 वर्षभन्दा मुनिको यहाँ नागरिकता नभएको मान्छेहरूले तपाईँहरूको बच्चाहरूले चाहिँ यहाँनिर माइनरको फर्म भर्नुपर्ने हुन्छ। त्यसको भिडियो लिङ्क डिस्क्रिप्सनमा पनि हुनसक्छ। तपाईँहरूले भिडियो हेरिराख्दाखेरि डिस्क्रिप्सन चेकआउट गर्नु सक्नुहुन्छ अथवा च्यानलमा भिजिट गर्नु सक्नुहुन्छ। अब यसलाई पनि यसरी नो गरिदिनुहोस्। यदि तपाईँहरूसँग नागरिकता छ भने नो गरिदिनुहोस् र यहाँनिर नेसनलिटी भनेको छ नेपाल नै सेलेक्ट गर्नुहोस् र सिटिजनसिप नम्बर भनेको छ यहाँनिर आफ्नो नागरिकताको जे नम्बर छ त्यो यहाँनिर यसरी लाउनुहोस् र नागरिकताको नम्बर लाउनु भएपछि नागरिकताको इस्यु प्लेस भनेको छ त्यहाँनिर तपाईँहरूको नागरिकताको पछाडिपट्टि इस्यु प्लेस भनेर देखाएको हुन्छ। अब कुन जिल्लामा चाहिँ तपाईँहरूको नागरिकता बनेको भनेको यो चाहिँ जस्तै मैले यहाँनिर एउटा सेलेक्ट गरिदिनेछु। जस्तै यहाँनिर मोरङ भनेर सेलेक्ट गरेँ मैले र सिटिजनसिप इस्यु डेट भनेको छ। अब यहाँनिर तपाईँहरूको नागरिकताको चाहिँ पछाडि इस्यु डेट भनेर दिएको हुन्छ, जारी मिति भनेर पनि दिएको हुन्छ। जारी मिति भनेको यो चाहिँ अब जारी मिति कति हो त्यही अनुसारले अहिलेको सेम प्रोसेसबाट 2080मा सेलेक्ट गर्ने, त्यसपछि कति सालमा बनाउनु भएको हो त्यो यहाँनिर नागरिकतामा हेरेर एकुरेट डेट यसरी लेख्नुहोस्, यहाँनिर छान्नुहोस् र त्यसपछि यहाँनिर तल हेर्दै जानु भएपछि अब म्यारिटल स्ट्याटस भनेको छ, तपाईँहरू चाहिँ म्यारिड हो कि अनम्यारिड हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै मैले म्यारिड सेलेक्ट गरेँ। म्यारिड सेलेक्ट गरेपछि यहाँनिर स्पाउस नेम पनि दिनुपर्ने हुन्छ, आफ्नो श्रीमान अथवा श्रीमतीको नाम दिनुपर्ने हुन्छ। अनम्यारिड हो भने केही दिनु परेन र अरू यहाँनिर यो भर्नु परेन, डटर नेमहरू यो भरिराख्नु परेन। जुन यहाँनिर रातो स्टार लागेको छ त्यो चाहिँ भर्नुपर्ने हुन्छ। अब अकुपेसनमा आएको छ, अकुपेसनमा यसरी क्लिक गर्ने। तपाईँहरू चाहिँ सर्भिसवाला काम गर्नुहुन्छ कि अथवा के काम गर्नुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। एग्रिकल्चर गर्नुहुन्छ भने एग्रिकल्चर, हाउसवाइफ हो भने हाउसवाइफ, त्यसै गरी स्टुडेन्ट हो भने स्टुडेन्ट सेलेक्ट गर्नुहोस्, रिटायर हो भने रिटायर, माइनर हो भने माइनर, अदर हो भने अदर र यहाँनिर जस्तै अब पब्लिक अथवा प्राइभेट सेक्टरहरूतिर जब गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ सरकारी जब गर्नुहुन्छ भने गभर्मेन्ट अथवा अरू तपाईँहरू प्राइभेट जब गर्नुहुन्छ भने यो सेलेक्ट गर्दा भयो यसरी। अथवा स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर तल स्क्रोल गर्दै जानुहोस् र यहाँनिर कन्ट्याक्ट नम्बर भनेको छ आफ्नो मोबाइल फोन यहाँनिर नम्बर चाहिँ मोबाइल फोन नम्बर यहाँनिर लाउनु पर्ने हुन्छ यसरी र फोन नम्बर लाउनु भएपछि यहाँनिर तल जानु भएपछि फाइनेन्सियल डिटेल्स भनेको छ। अब यसमा क्लिक गर्नुहोस्। तपाईँहरूको चाहिँ अब वर्षको कमाइ कति छ त्यो यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले चाहिँ अप टु 5 लाख भनेर यसरी सेलेक्ट गरिदिनुहोस्, केही प्रब्लम पर्दैन। तपाईँहरूले चाहिँ अब 5 लाख नकमाए पनि केही प्रब्लम पर्दैन, त्यो सेलेक्ट गर्नुको लागि मात्रै हो। र त्यसपछि यहाँनिर इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ। यदि तपाईँहरू कुनै पनि इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ काम गर्नुहुन्थ्यो भने चाहिँ यस गर्नुपर्ने हुन्छ, नत्र तपाईँहरूले नोको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर अब फेरि यहाँनिर एड्रेसको अप्सन आएको छ। यहाँनिर आफ्नो एड्रेस लाउनुहोस्। जस्तै अब कन्ट्री नेपाल भइहाल्यो र नेक्स्ट अप्सन भनेको स्टेट भनेको छ। यो भनेको चाहिँ प्रदेश भनेको अब कुन प्रदेशमा हुनुहुन्छ त्यही अनुसारले सेलेक्ट गर्नुहोस्। जस्तै प्रदेश नम्बर 1 सेलेक्ट गरेँ मैले, त्यही अनुसारले अरू कुन प्रदेशमा हुनुहुन्छ सेलेक्ट गर्नुहोस्। त्यसपछि डिस्ट्रिक्ट भनेको अब जिल्ला तपाईँहरू कुन जिल्लाको हो त्यो सेलेक्ट गर्नुहोस्। यहाँनिर जस्तै मैले मोरङ सेलेक्ट गरेँ र त्यसपछि यहाँनिर म्युनिसिपालिटी भनेको छ। अब यहाँनिर चाहिँ अब कुन नगरपालिका हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँनिर विराटनगर भनेर सेलेक्ट गरेँ। यसरी तपाईँहरूले कुन नगरपालिका अथवा कुन गाउँपालिका बिडिसी हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ र वार्ड नम्बर कति हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर। जस्तै 08 मैले लगाइदिएको छु र त्यसपछि स्टेट भनेको छ। अब तपाईँहरूले चाहिँ यहाँनिर स्टेटमा अब जस्तै मैले बरगाछी भनेर लगाइदिएँ। अब यसरी नै तपाईँहरूले आफ्नो टोलको नाम दिनुहोस् यहाँनिर र यदि तपाईँहरू चाहिँ यहाँनिर
यो माथि दिनुभएको एड्रेसमै बसोबास गर्दै हुनुहुन्छ, तपाईँहरूको पर्मानेन्ट एड्रेस पनि त्यही हो भने चाहिँ सेम एज पर्मानेन्ट एड्रेसको अप्सनमा यसरी टिक लगाइदिनुहोस्। त्यसपछि तपाईँहरूको पर्मानेन्ट एड्रेस पनि यहाँनिर आउनेछ। तपाईँहरूको नागरिकतामा एड्रेस यो छ र तपाईँहरू अहिले बसोबास अर्कै ठाउँ गर्दै हुनुहुन्छ भने अर्को एड्रेस लाउनु सक्नुभयो। तर त्यो झन्झट गरिराख्नु परेन, तपाईँहरूले सेम एज पर्मानेन्ट एड्रेसको अप्सनमा यसरी टिक लगाइदिनुहोस् र यहाँनिर सबै पर्मानेन्ट एड्रेस माथि जुन भर्नुभएको त्यो आइहाल्छ। र यति गर्नु भएपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर ब्याङ्क भनेको छ। अब सेलेक्ट एकाउन्टको अप्सनमा क्लिक गर्ने, त्यसपछि अब कुन ब्याङ्क हो तपाईँहरूको त्यो सेलेक्ट गर्नुहोस्। जस्तै मैले सिटिजन ब्याङ्क सेलेक्ट गरेँ र ब्रान्च अब यहाँनिर ब्रान्च सेलेक्ट गर्नुपर्ने हुन्छ। अब कुन ब्रान्चबाट तपाईँले खोल्नुभएको त्यो ब्रान्च चाहिँ यहाँनिर ब्याङ्कको ब्रान्च एकुरेट हुनुपर्ने हुन्छ। कुन ब्रान्चबाट खोल्नुभएको त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एकाउन्ट टाइपमा यसरी क्लिक गरेर तपाईँले चाहिँ अब करेन्ट एकाउन्ट खोल्नुभएको कि सेभिङ एकाउन्ट खोल्नुभएको छ ब्याङ्क एकाउन्ट, त्यो चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोस्। जस्तै प्रायः जस्तो अब सेभिङ अथवा करेन्ट हुन्छ। सो सेभिङ सेलेक्ट गरेँ मैले र तपाईँहरूको यो पनि एकुरेट हुनुपर्छ। कुन खाता खोल्नुभएको हुन्छ त्यो चाहिँ याद गर्नुहोला। त्यसपछि ब्याङ्क खाता नम्बर यहाँनिर लाउनुहोस्। जस्तै मैले रेन्डमली यतिको लगाइदिएको छु। यसरी तपाईँले ब्याङ्क खाता लाउनुहोस्। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सनमा क्लिक गरेपछि BUID भनेको छ। यहाँनिर तपाईँहरूको 16वटा डिजिटको चाहिँ यहाँनिर BUID त्यो लाउनु पर्ने हुन्छ। 16वटा डिजिटको हुन्छ। त्यो तपाईँले बिर्सिनु भएको छ भने मेरो सेयर ओपन गर्नुहोस्, त्यहाँनिर हुन्छ। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस्। जस्तै यहाँनिर 16वटा भनेको छ, सो 16वटा लगाइदिएँ मैले र त्यसपछि यहाँनिर यस नो क्वेसनहरू आएको छ। यो चाहिँ सबै तपाईँले नोको अप्सनमा क्लिक गरिदिँदा भयो। यदि तपाईँहरू चाहिँ पोलिटिक्समा एउटा हायर ऱ्याङ्किङमा हुनुहुन्छ भने चाहिँ यस गर्नुपर्ने हुन्छ र तपाईँले प्रायः जस्तो नो गरिदिँदा भयो र नेक्स्ट गरिदिने। र नेक्स्ट गर्नु भएपछि यहाँनिर चाहिँ तपाईँहरूले केही फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले अपलोड गर्नुपर्ने भनेको चाहिँ एउटा छ यहाँनिर सेल्फी क्यारिङ एनी गभर्मेन्ट इस्यु ID भनेको छ। तपाईँहरूले चाहिँ आफ्नो नागरिकतालाई चाहिँ बोकेर चाहिँ सेल्फी खिच्नुपर्ने हुन्छ। जस्तै यसरी हातमा यसरी बोक्ने, त्यसपछि सेल्फी क्यामेरा ओपन गर्ने र नागरिकता मजाले देखिने गरी मजाले सेल्फी खिच्ने। तपाईँहरूले आफ्नो फोटो पनि अनुहार पनि देखिनु पर्यो र नागरिकता पनि देखिनु पर्यो। यसरी तपाईँले फोटो खिच्नुहोस्, सेल्फी खिच्नुहोस् र त्यो सेल्फी खिचेको फोटो चाहिँ अब हाई क्वालिटीको छ भने क्वालिटी घटाउनु पर्ने हुन्छ। क्वालिटी घटाउनुको लागि रिड्युस इमेज भनेर तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नु सक्नुहुन्छ अथवा बेस्ट तरिका भनेको तपाईँहरूले फेसबुकमा कसैलाई पठाइदिनुहोस् र पठाउनु भएपछि त्यसलाई नै तपाईँहरूले डाउनलोड गर्नुहोस्। त्यसो गर्दा पनि क्वालिटी घट्छ। अथवा तपाईँहरूले रिड्युस इमेज भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो डाउनलोड गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले 70% बनाएर चाहिँ आफ्नो फोटोको जुन साइज हुन्छ त्यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै अपलोड हुन्छ, नभए अपलोड हुँदैन। र साइजहरू कसरी घटाउने त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। फोटोको साइज घटाउने प्रोसेसको भिडियो तपाईँलाई आउँदैन भने चाहिँ त्यो भिडियो अवश्य पनि हेर्नु होला, डिस्क्रिप्सनमा हुनेछ। र त्यसपछि यहाँनिर तपाईँले त्यो लगाइसक्नु भएपछि यहाँनिर चाहिँ सिटिजनसिप भनेको छ। यहाँनिर तपाईँले अगाडि पछाडि दुवै साइडको चाहिँ लाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला यहाँनिर यो अपलोडको अप्सनमा क्लिक गर्नुहोस् यसरी र एउटा फोटो अपलोड गर्नुहोस्। तपाईँहरूको अगाडिपट्टिको जुन नागरिकताको फोटो खिच्नु भएको हुन्छ अगाडिपट्टिको मजाले क्लियर खिच्नुहोस् र त्यो अगाडिपट्टिको अपलोड गर्नुहोस् यहाँनिर। र अपलोड गर्नु भएपछि यहाँनिर अब तपाईँहरूले पछाडिपट्टिको पनि लाउनु पर्यो। त्यसको लागि यहीँनिर तपाईँहरूले यो ध्यान दिएर हेर्नु होला। सिटिजनसिप भनेको छ, यहीँनिर अब तपाईँहरूले यो प्लसको आइकन देख्न सक्नुहुन्छ। यो प्लसको अप्सन, यो प्लसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नु भएपछि यहाँनिर अर्को आएको छ अब सिटिजनसिप भनेर। अब यहाँनिर चाहिँ फेरि अपलोडमा क्लिक गर्ने, पछाडिपट्टिको अपलोड गर्ने यहाँनिर। र PP साइज फोटो भनेको छ, त्यो भनेको चाहिँ पासपोर्ट साइजको फोटो हो। तपाईँहरूले चाहिँ मोबाइलबाटै खिचेर चाहिँ एउटा क्रप गरेर पासपोर्ट साइज देखिने खालि एउटा फोटो बनाउनुहोस्। त्यसको पनि साइज घटाउनु पर्ने हुन्छ। र त्यसपछि अपलोडको अप्सनमा क्लिक गर्नुहोस्, अपलोड गर्नुहोस्। र सिग्नेचर भनेको छ, यो चाहिँ आफ्नो एउटा कपीमा तपाईँले चाहिँ साइन हान्नुहोस् र साइन हान्नु भएपछि त्यसको फोटो खिच्नुहोस् र त्यसको पनि साइज घटाउनुहोस्। त्यसपछि अपलोड गर्नुहोस्। साइज चाहिँ किन घटाउनु पर्छ भने यहाँनिर चाहिँ ठुलो साइजको चाहिँ अपलोड भइरहेको छैन, प्रब्लम आउनु सक्छ। त्यही भएर सानो साइज बनाएर लाउँदा बेस्ट हुन्छ। र तपाईँहरूले लाउने भनेको यति नै हो। यति लाएर तपाईँहरूले नेक्स्टको अप्सनमा क्लिक गर्ने र नेक्स्टको अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँनिर यो भनेको एग्रिमेन्ट हो। अब तपाईँहरूले यहाँनिर जस्ट तपाईँहरूले यसमा
यो सबमिट एप्लिकेसनमा क्लिक गरिदिने। यो सबमिट एप्लिकेसनमा क्लिक गर्नु भएपछि यस गरिदिनुस्, एग्री गरिदिनुस्। यता तपाईहरुले एग्री गर्ने अप्सन पाउनुहुनेछ, टिक मार्क लगाइदिनुस् बक्समा। त्यसपछि सबमिट गर्नु भएपछि तपाईहरुको चाहिँ सबमिट हुनेछ र तपाईहरुले चाहिँ एकचोटी कल पनि गर्नुपर्ने हुन्छ र कल गर्ने नम्बर चाहिँ म तपाईहरुलाई ब्रान्च अनुसारले दिनेछु। कुन ब्रान्चमा खोल्नु भएको छ त्यो ब्रान्चमा चाहिँ तपाईले कल गर्नुपर्ने हुन्छ अथवा भाइबरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ एप्लिकेसन सबमिट गरे, मेरो चाहिँ यहाँनेर एप्रुभ गरिदिनु भन्नुपर्ने हुन्छ। भाइबर अथवा कलको डिटेल्स तपाईहरुलाई डिस्क्रिप्सनमै दिनेछु अथवा कमेन्टमा पनि राखिदिनेछु। तपाईहरुले मलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, मैले राख्नु बिर्से भने। र त्यहाँनेर चाहिँ कल गर्नुपर्ने हुन्छ। कल गरेर म चाहिँ यो नामको व्यक्ति हो, मैले चाहिँ ब्रोकर एकाउन्टको एप्लिकेसन सबमिट गरिसकेको छु, एप्रुभ गरिदिनु भन्नुपर्ने हुन्छ। त्यति भन्नु बित्तिकै तपाईहरुको एप्रुभ गरिदिनेछ र एप्रुभ भइसकेपछि तपाईहरुलाई एउटा मेल आउनेछ र तपाईहरुको मेलमा आएको जुन यहाँनेर नम्बर हुन्छ यो भनेको चाहिँ तपाईहरुको युजर नेम हो र तल दिएको लिंकमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गर्नु भएपछि यहाँनेर पासपोर्ट बनाउनु पर्ने हुन्छ। पासपोर्ट चाहिँ तपाईले 8 वटा भन्दा माथि डिजिटको बनाउनु पर्ने हुन्छ र एउटा क्यापिटल एउटा स्मल लेटरको लाउनु पर्ने हुन्छ। त्यसपछि @ जे लाउन चाहनुहुन्छ त्यो लाउनुहोस्। त्यसपछि 1 2 3 4 5 6 जस्तै तपाईहरुले नम्बर, तर अलिक अप्ठ्यारो हार्ड टाइपको लाउनुहोस्, जुन चाहिँ त्यति सजिलो आएको हुँदैन, त्यस्तो पासपोर्ट लाउनु पर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि तपाईहरुले क्यापिटल M स्मल n @ त्यसपछि 1 2 3 4 5 6 लाउनु भएको छ, त्यो जुन लाउनु भएको छ माथि त्यो सेम तल पनि लाउनु पर्ने हुन्छ। तर 1 2 3 4 5 6 7 यस्तो चाहिँ नलाउनुहोस्, अलिक अप्ठ्यारो वर्ड नम्बरहरु लाउनुहोस्। त्यसपछि सबमिट गर्नुहोस् र यो चाहिँ तपाईहरुको पासपोर्ट हो र मेलमा आएको जुन नम्बर हुन्छ त्यो चाहिँ युजर नेम हो। त्यो युजर नेम त्यसपछि पासपोर्ट लाएर लगइन गर्न सक्नुहुन्छ र सेयर किनबेच गर्न सक्नुहुन्छ। र लगइन गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ क्रोम ओपन गर्नुस् र क्रोममा तपाईहरुले 49 TMS मा खोल्नु भएको छ भने त्यही सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि लगइनमा चाहिँ तपाईहरुले जस्तै यहाँनेर म तपाईहरुलाई देखाइदिनेछु लगइन गर्ने प्रोसेसहरु र कतिपय तपाईहरुलाई थाहा नै होला, यदि थाहा नहुनेहरुको लागि चाहिँ हो यो। सो त्यही भएर मैले सबै कुराहरु डिटेल्समा बुझाइदिने कोसिस गरेको छु। जस्तै 49 TMS भनेर सर्च गरेर आउनुहुन्छ, त्यसपछि यहाँनेर चाहिँ यसरी जुम गर्नुस् र यहाँनेर युजर नेममा चाहिँ जुन तपाईहरुलाई मेलमा पठाएको हुन्छ नम्बर त्यो लाउनु पर्ने हुन्छ र पासपोर्टमा तपाईहरुले जुन पासपोर्ट बनाउनु भएको छ त्यो लाउनु पर्ने हुन्छ र यो क्याप्चामा चाहिँ यहाँनेर तल यो जुन लेटर दिएको छ त्यो सेम लेख्नु पर्ने हुन्छ। जस्तै यहाँनेर म लेखेर पनि देखाउने छु। जस्तै यहाँनेर UAM यहाँनेर स्मल दिएको छ, स्मलै लाउनु पर्ने हुन्छ। त्यसपछि 6 त्यसपछि स्मल nm लाउनु पर्ने हुन्छ र यति गर्नु भएपछि यहाँनेर लगइनको अप्सनमा क्लिक गर्ने, त्यसपछि सेयर किनबेच गर्न सक्नुहुनेछ। सेयर कसरी किन्ने कसरी बेच्ने त्यो भिडियोहरुको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु। यदि तपाईहरुलाई आउँदैन भने त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। हस् त आजको भिडियो यति नै। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुस्, कमेन्ट गर्नुस् र सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्स्क्राइब गरिदिनु होला यस्तै खाले नयाँ भिडियोहरु हेर्नका लागि।